तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। छिमेकी राष्ट्र चीनसँग एक दर्जन सम्झौता हस्ताक्षरको तयारी। भारतीय कम्पनीले दिए नेपालमा इन्टरनेट ब्यान्डविड्थ रोक्ने चेतावनी। नेपाल वाङ बौद्ध शिवपुरीको भ्रमण, प्रचण्ड ओलीलाई एकै स्थानमा 5 मिनट फरकमा भेटवार्ता। वैशाख 30 गते पार्टी छाडेर चोक्टाखाना गएकाहरूलाई झोलमा डुबाउनुपर्छ एमाले अध्यक्ष केपी शर्मा ओली। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, केही समझदारी पत्रमा हस्ताक्षर गरिने, कम्युनिस्ट एक हुने सङ्केत, देउबाको सातो गयो। नेपाली काङ्ग्रेसमा चुनावी तालमेलबारे दुई धार। माओवादी भन्दा नेकपा एमालेसँग मिल्नुपर्ने छुट्टै प्रस्ताव। चिनिया विदेश मन्त्री काठमाडौँमा आएपछि झस्कियो काङ्ग्रेस। एमालेको निष्कर्ष, निषेध, ध्रुवीकरण र घृणाको राजनीतिमा गठबन्धन। प्रधानमन्त्री शेरबहादुर देउवाले भने ओलीको आतंक यति चाँडै बिर्सने, गठबन्धन बिना चुनाव जितेर देखाऊ भन्दै आफ्नै कार्यकर्ता नेतालाई थर्काए। काङ्ग्रेस बैठकमा उठ्यो एमालेसँग गठबन्धनको प्रस्ताव, अब के होला। र एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजासँग सुटुक्क साँडगाड गरेको गम्भीर आरोप। एकाएक चिनिया मन्त्रीको नेपाल भ्रमण नै नेपाली राजनीतिमा तरङ्ग। एमसिसीबारे यस्तो धारणा, अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकैसँगै चिनिया विदेश मन्त्रीको भ्रमणले नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। अब एमसिसी के हुने हो भन्ने नेपाली काङ्ग्रेसलाई लागिरहेको छ भने उता कम्युनिस्ट एक हुने हुन् कि भन्ने नेपाली काङ्ग्रेसलाई डर बढेको छ। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणका कारण कम्युनिस्ट एक हुने सङ्केत देखिएको छ। चिनिया विदेश मन्त्री आएपछि एक दर्जभन्दा बढी समझदारीमा हस्ताक्षर गर्नुपर्ने सम्झौता भएको छ। चिनसँग एक दर्जन सम्झौतामा हस्ताक्षरको तयारी थालिएको छ। ती सम्झौता के हुन् भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। यो विषयमा तपाईँको धारणा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकमान बाब, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचन नजिकैसँगै दलहरू रणनीति बनाउन जुटेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले पनि चुनावी रणनीति तय गर्न केन्द्रीय समितिमा छलफल थालेको छ। शुक्रबार दिउँसो काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय समितिमा धेरैजसो केन्द्रीय सदस्यले गठबन्धनसँग तालमेल गरेर जाँदा हुने फाइदा र बेफाइदाको समीक्षा गरेका छन्। केन्द्रीय समितिमा 6 प्रदेशका प्रदेश सभापतिहरूले समेत धारणा राखेका झन्डै 3 घण्टा चलेको छलफलमा संस्थापन पक्ष गठबन्धनको पक्षमा देखिए भने संस्थापन पक्ष इतरका नेताहरू तालमेलको विपक्षमा उभिएका छन्। भारतमा कुनै बेला सत्ताको राज गरेको भारतीय काङ्ग्रेस अहिले खुम्चिएको छ। लोकसभामा 545 सिट रहेकोमा 52 सिटमा खुम्चेको भारतीय काङ्ग्रेसको क्रेज ओह्रालो लाग्ने क्रम जारी छ। उसो त नेपाली काङ्ग्रेस पनि अघिल्लो निर्वाचनमा नराम्ररी हार बेहोरेको पार्टी हो। यसपटक जसरी पनि पहिलो बन्ने दाउका साथ काङ्ग्रेस चुनावी रणनीति तय गर्न जुटेको छ। यसबारे केन्द्रीय समितिबाटै निर्णय लिने गरी पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल थालेका छन्। गठबन्धन सहयात्री नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सँग काङ्ग्रेस तालमेल गरेर चुनावमा नेकपा एमालेसँग भिन्ने योजनामा देखिएको छ। गठबन्धनका सहयोगी दलको चित्त नदुख्ने गरी तिनै तहको निर्वाचनमा तालमेलमा जानुपर्ने प्रधानमन्त्री देउवाले बताएका छन्। तर नेकपा फुटेको अवसरमा काङ्ग्रेसलाई अवसर नै अवसर हुने स्वर बढ्दै आएको छ। काङ्ग्रेसमा यसरी आवाज बुलन्द पार्नेमा बढी त संस्थापन इतरकै नेताहरू छन्। गठबन्धन गर्ने हो भने मोडालिटी प्रष्ट बनाउनु पर्ने धारणा आफूले राखेको काङ्ग्रेस केन्द्रीय सदस्य बलबहादुर केसीले बताएका छन्। गठबन्धन गर्ने हो भने कुन मोडालिटी गर्ने हो क्लियर हुनु पर्यो। केसीले पहिलो पोस्टसँग भने पद्धतिलाई पहिलो बनाउने हो कि के गर्ने हो, कम्युनिस्ट आउनु पर्यो नत्र नेकपा एमालेसँग सहकार्य गर्दा पनि भइगयो। संस्थापन इतरका नेताहरूले भने नेकपा एमालेसँग गठबन्धन गरेर जाँदा फाइदा हुने बताएका छन्।
दर्शकमान अनुभव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी वैशाख 30 गते हुने निर्वाचनमा पार्टी छाडेर जानेहरूलाई पराजित गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार नेकपा एमाले उदयपुरको गाईघाटमा आयोजित सभालाई सम्बोधन गर्दै उनले कार्यकर्ताहरूलाई सो आग्रह गरेका हुन्। अब वैशाख 30 गते निर्वाचन आउँदैछ, यस निर्वाचनबाट पार्टी छाडेर चोक्टा खान गएकाहरूलाई झोलमा डुबाउने बेला यही हो, ओलीले भनेका छन्। उनले पिलो निचर्दैमा शरीरको वजन नघट्ने दोहोऱ्याएका छन्। जीवन शर्मा भन्ने गायकले गीत गाउनु भएको छ, पिलो निचर्दैमा वजन घटेको हुन्न, यी पिलोहरू निचुरिएर बाहिर निस्किए, पाकेका पिलो निस्किएर शरीरको वजन घटेको हुँदैन, नेकपा घटेको होइन, पिलो दुख्न छाडेपछि निचुरेपछि 2-4 किलो तौल बढेको हुन्छ, उनले भनेका छन्। अहिले हरेस नखान र निराश नहुन कार्यकर्ताहरूलाई ओलीको आग्रह छ। उनले उत्साह र आत्मविश्वासका साथ चुनावी गतिविधिमा अगाडि बढ्न आग्रह गर्दै आएका छन्। दर्शकबिन त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यीले आजबाट नेपालका समक्ष लगायत प्रधानमन्त्री राष्ट्रपति र विभिन्न नेताहरूसँग औपचारिक संवाद थाले भएका छन्। 3 दिने भ्रमणमा रहेको वाङ यी शुक्रबार अपराह्न 4:40 काठमाडौँ ओर्लिएका थिए। उनलाई नेपालका लागि चिनिया राजदूत हौ यान्सीका साथै परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, भ्रष्टाचार महापाल दुर्गाबहादुर सुवेदी र उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख लोकबहादुर थापाले स्वागत गरेका थिए। उक्त स्वागत लगतै विदेश मन्त्री यी सधैँ सिधै काठमाडौँ 32 पुतली स्थित द्वारिका होटलमा पुगेका थिए। शनिबार उनको कसैसँग औपचारिक भेटवार्ताको कार्यक्रम तय भएको थिएन। आज शनिबारबाट भने उनले औपचारिक भेटवार्ता थाल्ने भएका छन्। यद्यपि शनिबार बिहान भरे उनले हाइकिङ जाने कार्यक्रम रहेको उपराष्ट्र मन्त्रालयले जनाएको छ। उनी बिहान शिवपुरीसम्म हाइकिङमा जाने जनाइएको छ। त्यसपश्चात उनी आज दिउँसो 3:30 र 3:45 समक्ष परराष्ट्र मन्त्री नाना खड्कासँग 15 मिनट एक्लै वार्ता गर्ने भएका छन्। त्यसपछि सिंहदरबारमै परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री यीका प्रतिनिधिहरू बीच 4:45 छलफल हुने जनाइएको छ। 5:45 छलफल हुने जनाइएको छ। यसबीचमा नेपाल र चिनमा चिनबीच कम्तीमा 10 समझदारीमा हस्ताक्षर हुने पनि बताइएको छ, जसमा केरङ्गु काठमाडौँ रेल, आर्थिक तथा प्राविधिक सहयोग, रातमाटे केरङ्गु विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन परिमार्जन, ऊर्जा क्षेत्रमा थप सहकार्य, चीनतर्फ विकासे घाँस निर्यात र भरतपुर अस्पतालमा चीनको असहयोग लगायतका विषयमा सहमति तथा सम्झौता पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसगरी प्रतिनिधिमण्डल स्तरको वार्तामा परराष्ट्र, अर्थ, गृह, पर्यटन, ऊर्जा, भौतिक योजना, कृषि उद्योग, भूमि सुधार र स्वास्थ्य मन्त्रालयका सचिवका साथ परराष्ट्र मन्त्रालयका उच्च अधिकारी समेत छलफलमा सामेल हुने जनाइएको छ। त्यसपछि विदेश मन्त्री यी प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार आउनेछन्। उनले प्रधानमन्त्रीसँग साँझको 4:45 6:15 उनले प्रधानमन्त्री देउवासँग विस्ताचार भेटवार्ता गर्ने भएका छन्। त्यहाँबाट भर्चुअल माध्यमबाट चिनको सहयोगमा निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न घोषणा गरिने जनाइएको छ। त्यसपछि परराष्ट्र मन्त्री समक्ष खड्काले आयोजना गर्ने मन्त्री रात्रि भोजमा सरिक हुने भएका छन्। विदेश मन्त्री यी साँझ 7:30 होटल द्वारिका होटलमा रात्रि भोजनमा सामेल हुने बताइएको छ। योसँग उनको शनिबारको भ्रमण तालिका सम्पन्न हुनेछ। त्यसैगरी आइतबार विदेश मन्त्री यीले कम्युनिस्ट पार्टीका 2 ठूला दलका नेता नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तालिका रहेको छ। तर त्यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने भएका छन्। आइतबार बिहान 10 विदेश मन्त्रीले शीतल निवास पुगेर राष्ट्रपतिसँग भेटवार्ता गर्ने भएका छन्। त्योभन्दा अघि उनी बौद्धको भ्रमणमा पनि जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग होटल हायातमा भेटवार्ता हुने भएको छ। उनले बिहान 10:11-10:00 11:40 भेटवार्ता गर्ने जनाइएको छ। त्यसपछि सत्तारूढ दलका एक नेता एवं पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि होटल हायातमै भेटवार्ता हुने भएको छ। उनले प्रचण्डसँग पनि 11:45-12:15 भेटवार्ता गर्ने कार्यतालिका रहेको छ।